अब क्वेशन नम्बर 8 हेरौँ। क्वेशन नम्बर 8 मा के छ भन्दाखेरि m plus mn square को होल 1/3 plus m square n को होल 1/3 डिवाइड बाई m minus n into 1 minus n को पावर 1/3 डिवाइड बाई m को पावर 1/3। अब त्यसै गरी के गरौँ हामी mn को होल स्क्वायर को 1/3 जुन छ त्यसलाई छोडिदिउँ यतिकै प्लस m स्क्वायर n 1/3 डिवाइड बाई m minus n into 1 minus हामी के गरौँ भन्दाखेरि यो जुन m 1/3 छ नि यसलाई माथि लग्दा के हुन्छ त n 1/3 जुन छ यसलाई m लाई माथि लग्दाखेरि माइनस 1/3 हुन्छ। त्यसै गरी अब के गर्छु भन्दाखेरि म यसलाई अगाडि लेख्छु, बस अरु केही गर्दिन, अगाडि मात्र लेख्छु 1 minus n 1/3 m minus 1/3। अब फेरि यसरी ठुलो ब्राकेट दिन्छु किनभने यहाँ चाहिँ सानो उ छ m प्लस अब यसलाई चाहिँ म उ गरिदिन्छु के भन्दाखेरि यो पावर त दुईटैको हो, म आफ्नो ठाउँमा लगिदिन्छु m को पावर 1/3 n को पावर 2/3 प्लस यहाँ पनि त्यही गर्छु 2/3 n 1/3 यहाँ डिवाइड बाई m minus n। अब म के गर्छु भन्दा 1 र यसले चाहिँ अब मल्टिप्लाई गर्नु पर्यो हो, अब मल्टिप्लाई गर्ने 1 ले चाहिँ कसलाई मल्टिप्लाई गर्नु पर्यो त m प्लस m 1/3 n 2/3 प्लस m 2/3 n 1/3 लाई त्यसै गरी अब माइनस n 1/3 m minus 1/3 ले मल्टिप्लाई गर्नु पर्यो कसलाई त m लाई m 1/3 n 2/3 प्लस m 2/3 n 1/3 डिवाइड बाई m minus n। त्यसै गरी अब हामी के गर्छौँ भन्दाखेरि सिम्पली m प्लस 1 सँग मल्टिप्लाई गर्दा 1 नै हुने भयो नि त, त्यही भएर एज इट इज हुन्छ यो n 2/3 प्लस m 2/3 n 1/3। अब के हुन्छ भन्दाखेरि माइनस n 1/3 र माइनस n 1/3 इन्टु m 1/3 के गर्छौ त मल्टिप्लाई गर्दै जान्छौ। अब मल्टिप्लाई गर्दै जाँदा माइनस m यसको पावर कति छ त 1 छ 1 मैले 1 मात्रै लेख्दिएँ बुझ्नलाई। अब सिम्पली म के लेख्छु भन्दाखेरि m minus 1/3 n 1/3 लेख्दिएँ। त्यसै गरी अब यसको पालो आयो प्लस कति छ त m 1/3 छ n 2/3 छ। अब यो मल्टिप्लाई गर्दा के हुन्छ त सरी यहाँ माइनस प्लस के हुन्छ त यहाँ तपाईँको माइनस हुन्छ माइनस m 1/3 n 1/3 एज इट इज लेख्दिएँ। अब यो मल्टिप्लाई गर्दा m minus 1/3 n 1/3 लेख्दिएँ। अब यसको पालो आयो प्लस माइनस यहाँ माइनस हुने भयो m 2/3 छ n 1/3 छँदैछ। अब यो एड गरिदिने n 1/3 m म यहाँ लेख्दिएँ m minus 1/3। यहाँ डिभाइड पनि हुन्छ डिभाइड बाई m minus n।
अब त्यसै गरी m plus m 1/3 and 2/3 plus m 2/3 र n 1/3 माइनस अब यहाँ हेर्नु त m को पावर 1 छ यहाँ अब मल्टिप्लाई फर्ममा छ भने एड हुन्छ थाहा छँदैछ त्यही भएर m 1 minus 1/3 हुन्छ त्यसै गरी n 1/3 as it is त्यसै गरी माइनस m के गर्ने त m माइनस 1/3 अब माइनस 1/3 त्यसै गरी n 2/3 प्लस 1/3 माइनस अब यसको पालो आयो m कति छ 2/3 छ माइनस 1/3 त्यसै गरी n 1/3 प्लस 1/3 डिवाइड बाई m minus n अब फेरि इक्वल्स टु m plus m 1/3 n 2/3 plus m 2/3 n 1/3 यो माइनस गर्दा कति 3 minus 1 भनेपछि माइनस m 2/3 आयो n 1/3 आयो त्यसै गरी माइनस यो गर्दाखेरि कति हुन्छ त 1 minus 1 नै हुन्छ नि त भनेपछि m कति हुने भयो त एलसीएम 3 नै आउने भयो एलसीएम 3 आउने भयो 1 minus 1 त्यसै गरी n 2/3 plus 1/3 गर्दा कति हुन्छ त n 2/3 गर्दा 3/3 हुन्छ माइनस m 2/3 minus 1/3 गर्दा m 1/3 हुन्छ त्यसै गरी n 1/3 plus 1/3 गर्दा n 2/3 डिवाइड बाई m minus n हुन्छ इक्वल्स अब कुन कट छ त हाम्रो कट छ भने काट्दिउँ m को पावर 2/3 and 1/3 m को माइनस m 2/3 n को पावर 1/3 भनेपछि यो क्यान्सल हुने भयो त्यसै गरी m 1/3 2/3 m 1/3 and 2/3 भनेपछि यो र यो क्यान्सल हुने भयो बाँकी कुन बच्यो त m माइनस अब यो कति हुने भयो त m 0 डिवाइड बाई 3 अब यो 3/3 1 हुने भयो 1 डिवाइड बाई m minus n त्यसै गरी m माइनस यो m को पावर 0 n को पावर 1 भनेपछि m minus n त्यसै गरी यो 0 भनेको कति हो त 1 नै हो त्यही भएर m minus n डिवाइड बाई m minus n इक्वल्स टु 1 के हुने भयो त एन्सर